डियर डायरी, पुष महिना जाडो चिप्पिसकेको थियो, आकाश सफा थियो, सूर्य पश्चिमपट्टि लागिसकेको थियो, आकाशमा एउटा जहाज धुवाँ उडाउँदै उडिरहेको थियो, एक जोडी परेवा त्यो परको रूपमा रमाइरहेका थिए, मेरो फोनको घन्टी बज्छ, स्क्रिनमा फेसबुक लेखिएको नम्बर आउँछ, मन ढक्क फुल्छ, दमले च्यापे जस्तै फोन रिसिभ गरे, मुख सुक्यो, पातलो आवाजमा हेलो भने, उताबाट मधुर आवाजमा तपाईँ कता हुनुहुन्छ भन्ने प्रश्न आयो, मैले सुकेको आवाजमा भने के एन्ड के कलेज अगाडि, ए म पनि त्यही अगाडि छु त, उनले भनिन्, मैले के एन्ड के कलेजको गेटतिर हेरेँ, एकजना केटी कालो पाइन्ट रातो र आफ्नो उठेका तर मिलेका ओठमा रातो लिपस्टिक पोतेकी, मलाई मोबाइल देखाउँदै हात हल्लाउँदै थिए, मैले थाहा पाएँ ऊ मेरो फेसबुक साथी हो, त्यसपछि म उनलाई रिसिभ गर्न कलेजको गेट अगाडि बढ्दै थिएँ, म जति उनको समीप पुग्दै थिएँ मेरा खुट्टा भारी हुँदै थिए, सास फुल्दै थिए, सायद कान पनि राता भएका हुनुपर्छ तर कानलाई देख्न सक्ने उपाय भएन, म उनको अगाडि पुगे र कापेको स्वरमा उनलाई भने, तपाईँ उषाजी हो, उनले सुन्दर आवाजमा भने, ओ आर यु समीर राइट, यस इट्स मी समीर, अनि मैले आफ्नो दाहिने हातले अगाडि देखाउँदै दे उनलाई चिया पसलमा जान आग्रह गरे, उनी उभिएको ठाउँमा उनी उभिएको ठाउँदेखि चिया पसल लगभग 2-3 मिटर दूरीमा हुनुपर्छ, हामीसँगै अगाडि बढ्दै थियौँ, मलाई उनीतिर हेर्न लाज लागिरहेको थियो, किन त्यस्तै लाज मात्रै लागिरहने, त्यतिकै एक झोका चिसो बतास उनको मुखलाई छोएर ती रेशमी कपालहरूलाई उडाउँदै ओझेल पर्छ, त्यही मौका छोपी म कर्कै आँखा लगाई उनको मुखमा हेर्छु र देख्छु, उनका ती डुबेका ठुला आँखामा त्यो सिम्पल पावरवाला चस्मा, मेरो मन केही सोच्न सकिरहेको थिएन, बस यति मात्रै कि आज उनीसँग बिताएका हरेक पलहरूलाई आफ्नो हृदयमा समेट्न चाहन्छु, यतिसम्म कि त्यो हावा जसले उनलाई भर्खरै छोएर गएको थियो उसलाई पनि म आफ्नो हृदयमा राख्न चाहन्छु, डियर डायरी, थ्याङ्क यू।